समाज सेवामा जीवन अर्पण गर। भगवान श्री सत्य साई बाबाले 23 नोभेम्बर 2004 का दिन दिनुभएको दिव्य सम्भाषण। छैनन् यदि 4 पुण्य सत्य धर्म शान्ति र प्रेम भने, तिम्रा शिक्षा पद अख्तियार र गरेकै दान पुण्य वा सेवा कार्यका पनि केही महत्त्व हुन्न कहिले कतै पनि। प्रेम स्वरूपहरू, आफू यस संसारमा आउनुको उद्देश्य तिमीहरूले बिर्सने गरेका छौ। तिमीहरू जहाँसुकै रहे पनि यी 3 कुराको हेक्का राख। 1. कहाँबाट आएका हौ। 2. अहिले कहाँ छौ। 3. यहाँ आउनुको उद्देश्य के हो। मान तिमी हुलाक बाकसमा एउटा चिठी खसाल्दैछौ। त्यस खाममा पठाउने र पाउने व्यक्तिको नाम ठेगाना हुनै पर्छ। यदि दुवैको ठेगाना लेखिएको छैन भने त्यो चिठी कहाँ पुग्छ। त्यो रद्दी कागजसरी कतै फाल्नुपर्ने खामको थुप्रोमा पुग्दछ। त्यसरी नै तिमीहरू ती दुवै ठेगाना बेगर यस संसारमा बसिरहेका छौ। त्यस्ता व्यक्तिको भविष्य कस्तो होला तिमीहरू सजिलै कल्पना गर्न सक्दछौ। तसर्थ तिमीहरूले माथिका 3 मध्ये कमसे कम एउटा मात्रैको भए पनि उत्तर खोज्नै पर्दछ। नत्र भने तिम्रो जीवन नै खेर जान्छ। एउटा सानो कथाको प्रसङ्ग सुन। आन्ध्र प्रदेश राज्यमा गोदावरीको पूर्व तथा पश्चिम तटका व्यापारीहरू डुङ्गा तर्ने गर्दछन्। एकपटक एकजना व्यापारी डुङ्गाबाट यात्रा गर्दै थिए। त्यस डुङ्गामा ऊ र माझी बाहेक कोही पनि थिएन। सामान्यतः यात्राका बेलामा थकाइ बिर्सन सँगै बसेका मानिसहरू कुराकानी गर्ने गर्दछन्। तसर्थ उसले पनि समय काट्ने सुरले त्यही माझीसँग नै कुराकानी गर्न थाल्यो र भन्यो, तिमीसँग पत्रिका छ? माझीले जवाफ दियो, हजुर मसँग पत्रिका त छैन, म त अनपढ पो हुँ। व्यापारीले तत्काल प्रतिक्रिया व्यक्त गर्यो, ओहो अफसोस, तिमीले लेखपढ गर्न जानेका छैन रहेछौ। तिम्रो जीवनको 1/4 भाग त यही गङ्गाको पानीमा बगे सरह भयो। आफ्नो दयनीय अवस्थामा माझी दुखी हुँदै चुप लाग्यो। केही बेरपछि व्यापारीले फेरि सोधे, तिमीलाई अहिले बम्बईको बजारमा सुनको भाउ कति छ थाहा छ त? माझीले जवाफ दियो, महाशय, सुनचाँदी व्यापारबारे मलाई कुनै अनुभव छैन। त्यसैले बम्बईको बजारमा सुनचाँदीको मोल म के जानु। व्यापारीले भन्यो, सुन व्यापार बारे पनि अनभिज्ञ नै रहेछौ। तिम्रो आधा जीवन नै गङ्गाको पानीमा बगेसर भयो त नि। यस्तै यस्तै कुराकानी चलिरह्यो। माझीले हातमा घडी लगाएको देखेर व्यापारीले फेरि प्रश्न गरे, प्रियवर, अहिले कति बज्यो? हातमा घडी लगाएको भए पनि बिचरा माझीलाई घडी हेर्न आउँदैन थियो। व्यापारीले फेरि सोध्यो, त्यसो हो भने किन नाडीमा घडी लगाएका छौ त? माझीले जवाफ दियो, घडी हेर्न नजान्नेले पनि आजभोलि फेसनकै लागि घडी लगाउने गर्छन्। मैले पनि त्यसै भएर लगाएको हुँ। व्यापारीले तर्क दियो, आफूले लगाएको घडी हेरेर समय बताउन पनि नसक्ने भएकाले तिम्रो जिन्दगीको 3/4 भाग पानीमै गएछ। त्यत्तिकैमा नदीमा बडो वेगसँग छाल आउन थाल्यो। डुङ्गा बेस्सरी तलमाथि गरी ढलमलाउन थाल्यो। तब माझीले व्यापारीलाई प्रश्न गर्यो, महाशय, तपाईँलाई पौडन आउँछ? व्यापारीले भन्यो, अह आउँदैन। अब भन्ने पालो माझीको थियो। उसले भन्यो, ए त्यसो भएदेखि त तपाईँको पुरै जिन्दगी गङ्गाको पानीमा बग्ने भयो।
आज संसार रूपी नदीमा होमिएका सबैको हालत ठिक त्यस्तै भएको छ। तर दुर्भाग्य, अहिले कहाँ छौ, यस संसारबाट के सिक्नुपर्ने हो, कहाँ पुग्नुपर्ने हो, त्यहाँसम्म कुन रीतले पुग्ने हो भन्ने बारे थाहा पाउने चेष्टा कसैले गरिरहेका छैनन्। यी पक्षहरूबारे केही नजान्नाले सबैको पुरै जीवन गङ्गाको पानीमा डुबिरहेको छ। तसर्थ सबैभन्दा पहिले यी कुराहरूबाट पार पाउने प्रयास गर्नुपर्छ। यहाँ संसारमा किन आयौ? के ज्ञान पाउनुपर्ने हो? यहाँबाट कहाँ जानुपर्छ? पछि यी मध्ये कमसे कम एउटा कुरा मात्रैको जवाफ दिन नसक्ने हो भने पुरै जिन्दगी एउटा उद्देश्यविहीन यात्रा बन्न पुग्दछ। प्रेषक र प्रापकको पुरा नामनामेसी र हालको पुरा ठेगानाबारे जानकारी पाउन सके मात्र जीवन अर्थपूर्ण तथा पवित्र बन्नेछ। डाक्टर माइकल गोल्डस्टिन तथा उनकी श्रीमती प्राय पुटपर्ती आइरहन्छन्। एक दिन म कलेजतर्फ जाँदै गर्दा उनले विनम्रतापूर्वक मसँग आउने आग्रह गरे। मैले स्वीकृति दिएँ। गाडीमा कलेजतर्फ लाने क्रममा मैले उनलाई तिम्रो के कार्यक्रम छ भनी सोधेँ। उनले स्वामी म आजै घर फर्किने यात्रामा जाँदैछु भने। मैले उनलाई त्यस दिन नहिँड भने। उनले फेरि भने स्वामी जान त म आजै जानुपर्छ, तर बम्बईबाट भने भोलिपल्टको हवाई जहाज चढ्ने छु। मैले भने हेर तिमी मसँग ती सब कुरा केही नगर, मैले नजाऊ भने यसैलाई अन्तिम कुरा ठान। उनले त्यसै दिन यात्रा सुरु गर्दा उनको जीवन नै सङ्कटमा पर्न सक्छ भन्ने कुरा गोल्डस्टिनले बुझ्न सकेनन्। अन्तमा मैले भने ठिक छ, तिमी जाने नै इच्छा गर्छौ भने जान सक्छौ। त्यसपछि उनी आफ्नो कोठामा फर्केर झिटिगुन्टा मिलाएर बम्बईको उडानका लागि लागे। तत्पश्चात उनी अमेरिका जाने प्लेनमा चढे। जब प्लेनले जमिन छोडेथ्यो त्यसभित्र केही सङ्ख्यामा अपहरणकारीहरू समेत रहेको तथ्य खुल्यो। हवाई जहाजभित्रको वातावरण एकदम तनावग्रस्त बन्यो। 2 जना अपहरणकारी ढोकामा पहरा दिन बसे। अरू 2 जना चाहिँ भरिएको बन्दुक यात्रीहरूलाई तेर्साउँदै प्लेनभित्र ओहोर दोहोर गर्न थाले। बल्ल गोल्डस्टिनले बुझे किन स्वामीले त्यस दिनको प्लेन नचढ्न भन्नुभएको थियो। अब यस्तो अवस्थामा एकमात्र सहाराको रूपमा स्वामी सम्झनु र प्रार्थना बाहेक अरू थिएन। उनले साईराम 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 भनी स्वामीको नामको जप गर्न थाले। हवाई जहाज आकाशको अलि उचाइमा गएपछि अपहरणकारीहरूले यात्रुमाथि गोली बर्साउन थाले। अब के गर्ने? यात्रुहरू थर्कमान हुनु स्वाभाविक थियो। अपहरणकारीहरूले गोली चलाएकोले जहाजभित्र लासहरूको थुप्रो लाग्न थाल्यो। गोल्डस्टिन र उनकी श्रीमती प्लेनको अगाडिपट्टिको भागमा थिए। अपहरणकारीहरूले उनीहरूको वरिपरिका यात्रुलाई गोली हान्न थाले। अब उनीहरूलाई लाग्यो अब हाम्रो पालो होला। यस्तैमा गोल्डस्टिनले पत्नीलाई भने स्वामीले त्यस दिन मलाई यात्रा आरम्भ नगर्नु भन्नुभएको थियो। हामीले स्वामीको आज्ञा पूर्ण रूपमा नमानिकन हिँड्यौँ। यस्तो आपत पर्नु रहेछ। त्यत्तिकैमा एकजना अपहरणकारीले ती दम्पतिको आँखामा हेर्यो। गोल्डस्टिनकी पत्नी सबै कुरो बिर्सेर स्वामीको नामको निरन्तर जप गरिरहेकी थिइन्। स्वामीको नामको गायनले कमाल गर्यो। अपहरणकारीले उनलाई छोडिदियो। गोल्डस्टिन तत्काल उठेर एकातिर लुक्न गए। उनी त्यति ठुलो र मोटो भए पनि कुनै अपहरणकारीले उनको याद गर्न सकेन। त्यसरी गोल्डस्टिनको जीवन स्वामीको कृपाले बच्यो। तिनीहरू प्लेनभित्रै बन्दक भएर लामो समय खानपिन तथा निन्द्रा बेगर रहे। उनीहरू साह्रै आत्तिएका थिए। गोल्डस्टिनकी पत्नीको स्वामीप्रति ठुलो भक्ति छ। सामान्यतः
भक्तिमा महिलाहरू पुरुषका तुलनामा बढी हुन्छन्। पुरुषहरूमा त्यस्तो भक्ति नहुने होइन, तर उनीहरू बाहिरी रूपमा त्यसलाई प्रकट गर्दैनन्। उनकी पत्नीले गोल्डस्टिनलाई भनिन्, केही चिन्ता नलिनुहोस्, बरु स्वामीलाई पुकार्नुहोस्। त्यति बेला अपहरणकारीहरूले जवान, बुढा, महिला, बच्चा सबैमाथि निर्दयतापूर्वक गोली चलाउन थाले। गोल्डस्टिन तथा उनकी श्रीमतीले साईराम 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 जप जपे। शान्त भएर आँखा चिम्लेर स्वामीलाई प्रार्थना गरिरहे। अपहरणकारीका बन्दुकमा भएका सबै गोली रित्तिए। केही छिनपछि नै प्रहरीहरू आइपुगे र अपहरणकारीहरूलाई काबुमा लिए। गोल्डस्टिन र उनकी श्रीमती बन्धनमुक्त पारिए र तिनलाई अमेरिका जाने हवाईजहाजमा चढाइयो। आफूले भोगेको त्यस्तो कष्टकर घटनाको सम्झनाले तिनीहरूलाई पछिसम्म पनि पिरोल्थ्यो। केही दिनपछि प्रहरी त्यस घटनाबारे सोधपुछ गर्न तिनीहरू कहाँ आए। बयानपछि गोल्डस्टिनलाई हर्जाना लिन आग्रह गरियो, तर उनले त्यो लिन मानेनन्। त्यसको 2-3 महिनापछि गोल्डस्टिन फेरि पुट्टपर्ति आई स्वामीको दर्शन गरे। उनले आफ्नै अनुभवबाट जुनसुकै कठिन परिस्थितिमा पनि नाम स्मरण गरेमा कुनै डर मान्नु पर्दैन भन्ने बुझेका छन्। त्यस घटनापछि स्वामीबाट उनको फिर्ती यात्राबारे सोधनी हुँदा उनले सबै स्वामीकै कृपा हो भन्ने जवाफ दिए। सबै कुरा स्वामीकै हातमा छोडिदिनु उत्तम हुने उनले बुझेका छन्। त्यसै बखतदेखि गोल्डस्टिनले स्वामीका शब्दमा अटुट विश्वास राख्दै सो अनुसार आफ्ना काम गर्ने गर्छन्। कहाँबाट आएको र कहाँ पुगिने हो भन्ने बारे आज मानिसले बुझ्न सकेको छैन। यस्तै प्रकारको वास्तविक अनुभव गरेर मानिसले विश्वासमा कत्रो शक्ति हुन्छ भन्ने बुझ्न सक्दछ। संसारमा जन्म लिएर मानिस जसोतसो गरी समय बिताइरहेका छन्। कस्तो प्रकारले बित्दैछ त जीवन भनेर सोद्धा स्वादिष्ट भोजन र आरामदायी निद्राको उपभोग गर्न संसारमा आइएको हो भन्ने उनीहरूको उत्तर पाइन्छ। तर मानिसले खानपिनको मज्जा लिन मात्रै संसारमा जन्म पाएको भने अवश्य होइन। यही मनन गर्नुपर्ने कुरालाई आदि शङ्कराचार्यले आफ्नो प्रख्यात भजन भज गोविन्दम मार्फत सबैलाई बताएका छन्। भज गोविन्दम गोविन्दम भज मूढमते सम्प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रन करने। हे मूर्ख मानिस, गोविन्दको नाम जप। डुक्रन करने अथवा व्याकरणको नियम अन्तिम समयमा तेरो उद्धारका लागि आउने छैन। किन मानव चोला पाइएको होला भनी प्रश्न गरेमा धेरै जसोले खाना, पिना, सोना र मर्न अथवा खान, पिउन, सुत्न र मर्न भन्ने जवाफ दिन्छन्। यो व्याख्या पूर्णतः गलत छ। जीवनमा हासिल गर्नुपर्ने धेरै कुरा छन्। मानव चोलाको उद्देश्य भोजन, सुखशयल वा शिक्षा पूरा गर्नु मात्रै होइन। मानव जीवनको उद्देश्य यीभन्दा नितान्त बेग्लै छ। सबैले यसलाई बिर्सेका छन्। तिमीहरूले आफ्नो जीवनलाई पूर्ण बनाएर यस जन्मलाई पवित्र तुल्याउनु पर्दछ। शरीर आउँछ, बढ्छ, मर्छ र अन्तमा विनाश हुन्छ। शरीर मर्नुभन्दा अगाडि नै मानिसले आफू संसारमा आउनुको उद्देश्य पूरा गर्नुपर्दछ। प्रेम स्वरूपहरू, जीवन यात्रामा विभिन्न अप्ठ्याराहरू र परीक्षाका घडी आउँछन्। ती सबैलाई साहसपूर्वक सामना गर्ने शक्ति मानिसले हासिल गर्नुपर्छ। आध्यात्मिकताको शक्ति यही हो। बिचैमा प्रयास छोड्ने, त्यसदेखि हार खाने हुँदै होइन। यस भवसागरमा निश्चय पनि कडा छालहरू आउनेछन्। तिम्रो डुङ्गालाई माथि तल पारिदिनेछन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम
यह संसारे बहुदुस्तारे, कृपया पारे पाही मुरारे। हे ईश्वर, म जन्म मृत्युको चक्रमा फसेको छु। माताको गर्भमा रहनुको पीडा बार बार सहँदैछु। यस संसार रूपी महासागर तर्न निकै कठिन छ। यस भवसागरबाट पार लगाओ प्रभु, मलाई मुक्ति देऊ। मानव जीवनको उद्देश्य आमाको गर्भबाट फेरि फेरि जन्मनु होइन, न त निरुद्देश्य जीवन बिताउनु र अन्तमा संसारबाट बिदा लिनु नै हो। कुनै खास कारणले मानिसको जन्म संसारमा भएको हुन्छ। त्यसैले सबैले त्यो उद्देश्य बुझ्न र जीवनलाई पवित्र पार्न कोसिस गर्नुपर्दछ। प्राप्त शिक्षा, अँगालिएको पेसा, आर्जित धन, यी सबैलाई उद्देश्यपूर्ण तरिकाले खर्च गरिनुपर्छ। आजभोलि विद्यार्थीहरू केवल जीवनयापन गर्न मात्रै शिक्षा हासिल गर्दैछन्। तिनको पढाइको एउटै उद्देश्य धन आर्जन गर्नु बन्न पुगेको छ। पेट नै भर्नको लागि यत्रो सङ्घर्ष गर्नुमा के छ? कुकुर, फ्याउरा जस्ता जन्तुले पनि पेट त भरेकै छन्। बाँदरले पनि अचम्म लाग्दा कला सिकेर त्यसलाई सर्कसमा देखाएका तिमीहरूले देखेका होला हो। तिमी जो मानव भएर जन्मेका हौ, तिमीले कुकुर, फ्याउरा, बाँदर सरीको व्यवहार गर्नु हुँदैन। यदि तिमीहरूले पनि त्यसै गर्यो भने तिमीले हासिल गरेको शिक्षाको के लाभ? तिमीले हासिल गरेको शिक्षाको उचित प्रयोग हुनुपर्छ। त्यतिखेर मात्र यो अर्थपूर्ण बन्नेछ र त्यसले तिम्रो व्यक्तित्वलाई बल दिन्छ। तिम्रो जीवनको उद्देश्य शिक्षित बन्नु र डिग्री हासिल गर्नु मात्र होइन, अध्ययन अवश्य पनि गरिनुपर्छ, तर खाली डिग्री हासिल गर्न मात्रै होइन। लेख्न पढ्न जान्दैमा कोही शिक्षित बन्छ त? डिग्री झुन्ड्याउँदैमा कोही शिक्षित बन्छ र? गुण प्रदान नगर्ने अनि कहीँ शिक्षा हुन्छ त? बाँच्नैका लागि शिक्षा चाहिने हो भने पशुपक्षी कसरी बाँचेका छन् त? जीवन र जीवनयापन दुवैका लागि शिक्षालाई उद्देश्यका रूपमा लियौ भने तिमीहरूले पाएको शिक्षा अर्थपूर्ण बन्दछ। तसर्थ प्रत्येक मानवले जीवनको उद्देश्यलाई मनन गर्नुपर्दछ। मैले MBA पास गरेको छु, मसँग विभिन्न डिग्रीहरू छन्। यस्तै सोचेर दङ्ग पर्दैमा के हुन्छ? ती डिग्रीहरूको सही उपयोग पनि त गरिनुपर्छ नि। मानिसलाई मात्र जीवनको उद्देश्यबारे थाहा पाउने सामर्थ्य उपलब्ध छ। म जन्मे, मैले पढेको छु, धन कमाएको छु, मेरो ब्याङ्क ब्यालेन्स मनग्गे छ, मेरा सन्तान शिक्षित छन् र तिनलाई उच्च शिक्षाका लागि विदेश पनि पठाएकै छु लगायतका कुरा उल्लेख गर्दै कुनै व्यक्तिले सन्तुष्टि लिन्छ भने वास्तवमा त्यो उसको भूल हो। जीवनको मूल उद्देश्य त्यो होइन। किन यस संसारमा जन्म पाइएको छ भन्ने कुरा कहिल्यै बिर्सनुहुन्न। तर दुर्भाग्यवश आज तिमीहरूले व्यर्थका क्रियाकलापमा अल्मलिँदै तिम्रो जन्मको उद्देश्यलाई बिर्सिएका छौ। जीवित रहँदासम्म र अन्तिम श्वास फेर्दा समेत तिमीले शान्तिको अनुभव गरेकै हुनुपर्छ। तिमीले वास्तविक र शाश्वत आनन्द प्राप्ति गर्नुपर्छ। महात्मा गान्धी बेलायत गए र वार एट लको उपाधि हासिल गरे। आफूले पाएको शिक्षाद्वारा समाजको सेवा गर्ने निधो उनले गरे। मातृभूमि फर्केर उनी भारतीय राष्ट्रिय काङ्ग्रेससँग आबद्ध भए। देशको स्वतन्त्रता प्राप्तिका लागि उनले आफ्नो पुरा जीवन नै बलिदान दिए। एउटा धोती र साधारण कपडाले जिउ छोप्न थाले। स्वतन्त्रता सङ्ग्रामका बेला भारतको उत्तरी राज्यतिर उनले धेरै कष्टहरूको सामना गरे। लखनऊमा प्रहरीले उनीमाथि लट्ठी बर्सायो। प्रहरीका हातबाट शारीरिक यातना लगायतका विभिन्न कष्ट झेल्नु परे तापनि देशलाई स्वतन्त्र गराउने आफ्नो सङ्कल्पलाई उनले कहिल्यै छाडेनन्। उनले कानुनी पेसा सुरु गरे, तैपनि जीवनयापन सुचारू हुन सकेन।
स्वतन्त्रता अभियानमा भारतीय राष्ट्रिय कङ्ग्रेसका तर्फबाट उनी संलग्न भए र अङ्ग्रेजका हातबाट ठुलो यातनाको शिकार पनि भए। तैपनि उनले हिम्मत हारेनन्। उनकी पत्नी कस्तुरबा एक पुण्यवती महिला थिइन्। आफ्नो पति सेवा लगन र भक्तिले गर्ने गर्थिन्। पति जेलमा थुनिएको अवस्थामा पनि सँगसँगै र देश सेवामा पनि सधैँ संलग्न रहन्थिन्। उनको यसै सेवा भावनाले जीवनभर उनको रक्षा गर्यो। स्वतन्त्रता अभियानमा उनीहरू दुवै संलग्न भएका बेला कति पटक त ती दम्पतिले बेग्ला बेग्लै बस्नु पर्यो। तर कस्तुरबा जे जस्तो परिस्थितिमा पनि उनकै राम्रोको लागि भइरहेको हो भन्ने ठान्दथिन्। पवित्र हृदयले अरूको भलो गर्ने व्यक्तिले सधैँ असल मात्र देख्दछ। अन्तमा देशले स्वतन्त्रता हासिल गर्यो। जवाहरलाल नेहरू पहिलो प्रधानमन्त्री पनि बने। स्वतन्त्रता अभियानका अर्का महान नेता सुभाष चन्द्र बोस थिए, जो पवित्र हृदय भएका तथा एक ठुला देशभक्त थिए। त्यस्ता त्यागी व्यक्तित्वहरूको सत्प्रयासले मात्रै देशले स्वतन्त्रता हासिल गर्न सकेको हो। जे भए पनि केवल स्वतन्त्रता प्राप्ति मात्रैमा हामी सीमित रहनुहुन्न। हामीले हासिल नगरी नहुने कुरा स्वराज्य हो। स्वराज्य महान हुन्छ। स्वतन्त्रता विदेशी अधीनबाट मुक्त हुनु हो र यो अस्थायी हुन्छ भने स्वराज्य हृदयसँग सम्बन्धित हुन्छ र हृदयबाटै प्राप्त गर्न सकिन्छ। प्रिय विद्यार्थीहरू, देशको लागि पर्यो भने आफ्नो जीव समेत अर्पण गर्न तत्पर हुनुपर्दछ। तिमीहरू शरीर होइनौ। शरीर त कुनै उच्च र पवित्र कुरा प्राप्त गर्ने एउटा साधन मात्र हो। यस्तो उच्च र पवित्र लक्ष्य प्राप्तिका लागि शरीरलाई प्रयोग गरिनुपर्छ। शरीर पनि हामीले लगाउने वस्त्र जस्तै हो। एक न एक दिन वस्त्र थोत्रो भएर नासिन्छ। त्यस अवस्थासम्म भने शरीरको उचित हेरचाह गर्नुपर्छ। त्यागबाट मात्रै योग प्राप्त हुन्छ। त्यसैले वेदले उद्घोष गरेको छ, न कर्मणा न प्रजया धनेन त्यागे नैकेन अमृतत्व मानुषः। अमरत्व त धन सम्पत्ति वा कर्मद्वारा पाइने नभई केवल त्यागबाट मात्र सम्भव छ। मानव जन्म पाएकाले सबैले आफ्नो जीवन उनै ईश्वरको सेवा र उनैको निरन्तर चिन्तनमा नै अर्पण गर्नुपर्दछ। त्यसो गर्यो भने तिमीले कुनै पनि भौतिक पीडा महसुस गर्ने छैनौ। केही समय अघि म बेङ्गलोरमा हुँदा यो शरीर बाथरुममा लडेको बखतको सानो दृष्टान्त तिमीहरूलाई सुनाउँछु। सत्यजित र अचिन्त्य नाम गरेका 2 जना विद्यार्थीहरू मेरो सेवामा खटिएका थिए। उनीहरूले मेरो धेरै सेवा गरे। मैले उनीहरूलाई भने, मेरो यो शरीरप्रति कुनै लगाव वा आसक्ति छैन। तिमीहरू यो शरीरको शल्यक्रिया गर्न सक्छौ, तर म यस शरीरलाई कुनै महत्त्व दिन्न। म यो शरीर होइन। जबसम्म शरीर छ मैले मेरो कार्य सम्पादन गर्नै पर्छ। डाक्टरहरूले घाउलाई बाँधिदिन खोजे, तर मैले मानिन। भाँचिएको हुनाले चाँडो निको पार्न शल्यक्रिया गर्नुपर्छ भने। मैले यस शरीरलाई डाक्टरका हातमा सुम्पिएर यसलाई जे मन लाग्छ गर्नु भने हिँडडुल चाहिँ गरि नै रहेँ र अझै गर्दैछु। मलाई दुख्ने वा कष्ट हुने कहीँ कतै छैन। धेरैजना भक्तहरू स्वामीलाई हिँड्दा धेरै दुख्छ, कष्ट सहेर पनि स्वामी हिँडडुल गरिरहनु भएको छ भनेर चिन्तित छन्। म फेरि पनि भन्छु, मलाई कुनै पीडा वा दुखाइ छँदै छैन। आजसम्म मलाई कहिल्यै पनि र कुनै पनि शारीरिक कष्ट भएकै छैन। तिमीहरूले पनि यसै गरी देहाभिमानको त्याग गर्न सक्यौ भने जीवनमा जे पनि हासिल गर्न सक्छौ। मनस्येकं वचस्येकं कर्मण्येकं महात्मनं मनस्सन्यात् वचस्सन्यात् कर्मण्यात् दुरात्मनं। मन, वचन र कर्ममा पूर्ण सामञ्जस्य राख्नेहरू महात्मा हुन् र त्यसो गर्न नसक्ने दुरात्मा हुन्।
यही नै वास्तवमा मानव प्रकृति हो। डाक्टरहरूले मलाई धेरै बेर नउभिन सल्लाह दिए पनि म जति बेरसम्म पनि उभिरहन सक्छु। अहिले पनि म धेरै बेरदेखि उभिरहेको छु। मलाई कतै कहीँ दुखेको छैन। म एक चक्की औषधि खान्न, पट्टी बान्दिन। ममा केवल आत्मभाव मात्रै छ। म आफ्नै कामद्वारा नै उदाहरण बन्दछु। प्रिय विद्यार्थीहरू, शरीरमा धेरै प्रकारका कष्टहरू आउन सक्छन्। शरीर त पानीको फोका सरह हो। मन चाहिँ बौला सन्की बाँदर सरह हो। तसर्थ शरीर वा मन कुनैको पछि लाग्न हुँदैन। बरु पछि लाग्नुपर्छ अन्तरात्माको, चेतनाको। यसो गर्न सके कस्तै पीडाले पनि कष्ट दिन सक्दैन। मैले यो सबै तिमीहरूलाई आत्माभिमानबारे उपदेश दिनका लागि गर्नु परेको हो। मलाई कहीँ कतै पनि दुखेको छैन। म सत्य भन्दैछु। मैले कुनै कुरा लुकाएको छैन। वास्तवमा मलाई दुखाइ कस्तो हुन्छ त्यो थाहा छैन। कठिनाइको सामना साहसपूर्वक गर्नै पर्छ। त्यही साहस र धैर्यको शिक्षा तिमीहरूलाई दिन नै मैले यसो गरेको हुँ। मेरो आदर्शलाई तिमीहरूले पछ्याउनु पर्छ। शरीरको दुःख कष्टलाई कुनै महत्त्व कहिल्यै नदेऊ। देहाभिमानलाई त्याग। यस शरीरलाई उचित कार्य गराउँदै व्यस्त बनाइराख। ईश्वर सेवामा यस शरीरलाई लगाऊ। यो शरीर ईश्वरले दिएको उपहार हो। ईश्वरले कुन उद्देश्यका लागि यो शरीर दिएका हुन् त? तिमीले बुझ्नै पर्छ। ईश्वर सेवामा अर्पण गर्नका लागि यो शरीर प्रदान गरिएको हो। प्रेम स्वरूपहरू, पवित्र कर्म गर्नका लागि यो शरीर प्रदान गरिएको छ। कोही त्यस्तो विधि शारीरिक कष्ट हुँदा पनि स्वामीले किन थकाइ समेत महसुस गर्नुहुन्न भनेर छक्क पर्छन्। विशेषतः कमजोरीका लक्षणहरूको अवलोकन महिलाहरूले चाँडै गर्छन्। म तिमीहरूलाई आश्वस्त पार्न चाहन्छु कि सुरुदेखि नै मैले शरीरको तौल र स्वास्थ्य कायम राखेको छु। म न त कहिल्यै मोटाएको छु न दुब्लो वा कमजोर नै भएको छु। म छिटो हिँड्न सक्छु, तर यी डाक्टरहरूलाई सन्तोष दिन मात्रै मैले त्यसो नगरेको हुँ। डाक्टरहरूले म छिटो नहिँडिदिए हुन्थ्यो भनेर कराइरहेका छन्। उनीहरू सल्लाह दिँदै भन्छन्, स्वामी कृपया छिटो विचरण नगर्नुहोला। आफ्ना दायाँ बायाँ सहयोगका लागि 2 जना विद्यार्थी रहन दिनुहोला। केवल तिनै डाक्टरहरूलाई सन्तुष्टि दिनका लागि मैले यी 2 विद्यार्थीहरू राखेको छु। यी दुवै केटाहरूलाई कुनै असजिलो परेको छैन। मेरो सेवाका अतिरिक्त यी 2 अरुण र पृष्टिले आफ्नो कार्यालयको काम पनि भ्याएका छन्। मैले पृष्टि भनी बोलाउन नपाउँदै ऊ दौडदै आइपुग्छ। मैले अराए बमोजिम उसले ल्याएको पानी म पिउँछु। त्यसरी नै यी दुवै केटाहरूले मेरो लागि सेवा गरिरहेका छन्। यिनीहरू बडो भक्ति तथा प्रेमले मेरो सेवामा तल्लीन छन्। म कहिल्यै कसैलाई पनि कुनै असुविधा दिन्न। प्रेम स्वरूपहरू, आज तिमीहरू स्वामीको जन्मदिन मनाइरहेका छौ। वास्तवमा तिथिमा यो शरीरको मात्रै जन्म हुने गर्छ। यो शरीरले 78 वर्ष पार गरिसक्यो। 79 वर्षमा लाग्यो। के म 79 वर्ष पुगेको बुढो जस्तो देखिन्छु त? देखिन्न। अहिले मात्र के कुरा, म 80 अझ 85 वर्ष पुग्दा पनि यस्तै रहन्छु। म कहिल्यै कसैमाथि निर्भर हुने छैन। मेरा आँखा, दाँत आदि एकदम ठिक अवस्थामा छन्। 79 वर्ष पुग्दा साधारणतया मानिसका सबै दाँत झर्छन्। मोतिया बिन्दुले आँखाको दृष्टि कम हुन्छ। छाला चाउरी पर्छ, तर हेर त चाउरी भन्ने ममा छँदै छैन। मलाई बुढ्यौलीले छुँदैन। वास्तवमा मेरो बुढेसकाल नै छैन। तिमीहरू पनि यस्तै साहस र आत्मविश्वासको विकास गर। तिमीहरूले अवश्य नै राम्रो महसुस गर्नेछौ।
म मात्रै होइन, तिमीहरू सबै स्वस्थ रहनुपर्छ, तर तिमीहरू आफ्नो स्वास्थ्यलाई बिगार्दैछौ। आफ्नो शारीरिक सामर्थ्यलाई तिमीहरूले धेरै खालबाट दुरुपयोग गर्दैछौ। आफ्नो शरीरको सही उपयोग गर्यौ भने स्वामीको कृपाले तिमीहरूको उन्नति हुनेछ। स्वस्थ शरीर र शान्त मन भयो भने तिमीले जतिसुकै धेरै व्यक्तिलाई समेत सेवा पुर्याउन सक्छौ। तसर्थ आफ्नो रूप राम्रो देखाउन नभए अरूको सेवा गर्नका लागि तिमीले आफ्नो शरीरलाई हेरचाह गर्नुपर्ने हुन्छ। पर सेवाको लागि मलाई समेत यो शरीरको आवश्यकता रहेको छ। मानव सेवाका लागि म जे गर्न पनि मेरो जीवन नै त्याग गर्न समेत तयार छु। शरीर नै सबै चिज हो भन्ने ठानेर यसैलाई मात्रै धेरै महत्त्व दिने नगर। आफ्नो शारीरिक बललाई खेर जान पनि नदेऊ, त्यसको उचित प्रयोग गर। तिमीमा पर्याप्त मानसिक शक्ति पनि हुनु आवश्यक छ। तिमीहरू आफ्नो अध्ययनमा पनि अब्बल हुनुपर्छ र तिमीहरूले मानव सेवाद्वारा आफ्नो जीवन पवित्र बनाउनुपर्छ। जीवनमा जस्तै परिस्थिति आउँदा पनि त्यसको सामना साहसपूर्वक गर्न सक्नुपर्छ। यही नै वास्तवमा मानवीय प्रकृति पनि हो। जहाँ जहिले तिम्रो सेवा आवश्यक पर्छ तिमीबाट तुरुन्त त्यसका लागि म तयार छु भन्ने प्रत्युत्तर आउनुपर्छ। यस प्रकारको साहस र आत्मविश्वासको विकास गर र संसारकै लागि एउटा अनुकरणीय उदाहरण प्रस्तुत गर। धुलो माटो सरी रोगग्रस्त बन्ने शरीर यो, नरहने एकै नाश नसक्ने भवसागर तर्न नै। छैन है अस्थिपञ्जर बाहेक अरू केही यो, नपर है हे मन रहन्छ शरीर स्थायी भन्ने भ्रममा। बरु शरणागत हुन जाऊ ईश्वरको चरण कमलमा। परमेश्वरको चरण कमलको आश्रयमा जाऊ। कुनै पनि किसिमको शारीरिक पीडालाई महत्त्व नदेऊ। आफ्नो बलबुताले भ्याएसम्म देशको सेवा गर। समाज र देशको सेवा गर्ने सानोभन्दा सानो अवसरको समेत सदुपयोग गर। एउटी वृद्ध महिलालाई सडक बाटोमा तिमीले गरेको सानो मद्दत पनि सेवा हो। मैले यस वृद्धलाई सहयोग गरे बापत के पाउँछु र? यस्तो कहिल्यै नसोच। त्यस्तै सानो सेवाबाट पनि ठुलो पुण्य मिल्छ। तसर्थ लगातार सेवा गरि नै रहो। मानव सेवाभन्दा ठुलो साधना अर्को छैन। सेवा बिना निर्वाण नहीं। सेवा नगरे मुक्ति सम्भव नै छैन। अरूको सेवा गर्दा आइपर्न सक्ने अप्ठ्याराहरूलाई तिमीहरूले मतलब राख्नु हुँदैन। जन्मदिन यस्तो धुमधामसँग मनाउने मेरो कुनै मनसाय छैन। शरीरलाई उचित स्याहार गरेर ठिक अवस्थामा राख्नुपर्छ र शरीर मार्फत अरूलाई सेवा पुर्याउनुपर्छ भन्ने मेरो मान्यता हो। समाज सेवामा जीवन अर्पण गर्न तिमीहरू सदा सर्वदा तयार रहनुपर्छ। त्यही नै वास्तविक सेवा हो। जय साईं।